लसो लसो लालुमाई भन्छ यो लामा त कुनु हो बाबा कुनु हो नि आमा त नफाल है लालुमै बोली मखेर आमा यतै छेउतिरै बहुहेर तिम्रो आमा लालुमाई मेरो चाहिँ छर्कै बस्या रहेछ ज्वाइँतिर ढाड फर्काइ अप्ठ्यारो भो लालुमै मान्या छ डर सासु हो के ज्वाइँ सबले ढोगर ज्वाइँ छ वारी लालुमाई छोरी छ पारी सासु हो कि मङ्सिरको भकारी बोल्दै तिमी लालुमै टाढाको बन्ने थाहा छैन र खानदानी जन भन्ने उँभो लेकमा लालुमाई भात खानी थाल झैँ सबै देख्छु उसिन्या चामल झैँ हे मैलाई हेर्ने लालुमै मैलाई नै रोज्ने हान्नु सामा लामाले न्यु खोज्ने छोरी भने लालुमाई आँखाकै तारा हो आमा रहेछन् उत्ताउलो पाराको हे बसिरहेछ लालुमै हाम्रो गफ सुने त्यही आमाले जन्माकै मोहनी ढुकुर जोडी लालुमाई हिन्नी हो बनेर जन्मा रहेछ मिलनलाई भनेर हेर्छौ होला लालुमै तामाङ र मगर्नी फटा रहेछ मतलब नगर्नी न त बिचमा लालुमाई न छ नि हर्ष मगर्नीलाई छोड्या भो 3 वर्ष पहिले मान्थ्यो लालुमाई फिल्मको भिलेन के कारणले रोज्यौ त मिलन त्यसै छोड्या लालुमै हैन यो नानीले घोप्टे घोप्टे रिसाउने बानीले हल्ला चल्थ्यो लालुमाई ढलकै ढल्केको भट्टीवाली साइली सफल्केको कतै कतै लालुमै शङ्का त लाउँथ्यो हो त रहेछ रातभरि फोन आउँथ्यो मसहिन लालुमाई फरर केस हुन्छ त्यस्तालाई त छोडेकै बेस हुन्छ त्यही कारणले लालुमै लाउने भई चिन्ता तिम्रो पनि होला नि 2-3टा कोही नभएर लालुमाई जिन्दगी रोइला भो एउटी थियो त्यही पनि पहिलाको सोचिरहेछु लालुमै किन त गनिन पहिला जाँदा तिमीलाई जम भनिन अहिले एक्लै लालुमाई भएको छु चापिनी छोडी भाग्ने आडमै छ पापिनी डामै डाम थियो लालुमै लट्ठीको हात भरि निको खारा कुट्थ्यो रे रात भरि मेरै बाटो लालुमाई छोरीलाई लगाउँछु आमालाई त घुस दिएरै फकाउँछु रिस उठायो लालुमै यो मिलन ठिटाले हान्देऊ आमा 1000को भिटाले चलाई छाड्छु लालुमाई मायाको बजार 500 आमा बाबालाई 1000 हे म
मलाई फकै लालुमै राखो छ कि गरी बाउ आमालाई लैजाऊ है बेगरी यस्तो बोल्दा लालुमाई बाउआमा ढल्ला है चिल्ले टिप्ने पहिले त चल्ला नै दुःख पोखम भइरा थियो काँगर भइरा थियो काँगर बल्ल आयो बेगर नि जागर रहेछ चिठीको हे होइन रहेछ देखेर पाइने त देखेर पाइने त रहेछ आखिर लेखेकै चाहिने त रहेछ रिम्दै घुम्दै त्यही ठाउँमा पुर्याउँछ त्यही ठाउँमा पुर्याउँछ बेला भाषी भाग्यले जोराउँछ हे सँगै बाँचौँ सँगसँगै मरौँला सँगसँगै मरौँला तिमी सँगै स्वयम्वर गरौँला हे बल्ल खुल्यो भाग्यको ताला भाग्यको ताला आजै पहिरिम झैलायो बरमाला हे भैन भागे पछाडि नलाइने पछाडि नलाइने घुम्टो ओडम झैलायो मलाई नि हे चिठा परे झै भयो ठुलाई झै छै भयो ठुलाई झै रातो सारी लाइरै छेउ दुलाई झै बिताइरहेछौ जिन्दगी कारले जिन्दगी कारले रातो साडी लागे हुरारले हे लान पाए सानुलाई साथैमा रातो सिन्दुर क्या सुहाउँथ्यो रातैमा ऐना हेर्दै मस्किँदै लाजाउँथे सिन्दुर पाए सिउँदोमा सजाउँथे नपत्याउँदो मायाको ढाँचा भो तिमलाई सिन्दुर दिन्छु म बाचा भो हे अन्त बाटो हे भाग्य नाला लेखन मन छ चिज पलस निर्जला निर्जला नाम छातीमा खोप्छु म बेना हुन्जेल लुकाउँछु छोप्छु म तिम्रो नाम नि छातीमा लेखर म त पहिल्यै हिँडिदिन्छु देखार हे जोबान दिने बाँकी भो काम तिम्रो खोपिसके मनभित्र नाम तिम्रो हाँसी खुसी जिन्दगी चलोस् म मरे नि तिम्रो नाम नजलोस् सबले कोही छैन तेरोलाई सञ्जीवनी बुटी हौ मेरोलाई हे एकअर्काको हमले नाम जपियो अझै सुनमा सुगन्ध थपियो हे फाटेको मन सिलाए सियोले मर्नै लाथ्यो तेल पायो दियोले बलिरहोस् मायाको दीप रिस गर्नेको नलागोस् केसिप फेसबुकमा थियो हल्ली र
खल्ली पिर मानेर भाथे म बिचरे सिलाइसक्यो हल्ली र खल्ली अब हुनु पर्दैन बिचल्ली सिंगाउँदैन आउँदैन जुरो के थियो छोरी हल्लाको खास कुरो हिँडेर छु गन्तव्य नछाडी लाग्नुहुन्न हल्लाको पछाडि आफ्नै काखमा हुर्केकी छोरी कुरा काटे मन थाम्ने कसरी हे हुन्न अङ्कल हल्लालाई सुन्न छोरी ज्ञानी भएपछि के हुन्न कस्तो होला माइती घर छोड्दा चिन्ता हुने चारतिर नाम जोड्दा हे पारा छैन छिछिर भन्ने मलाई थाहा छ म कस्तो छु भन्ने बुझेको छु बाठी छौ चलखी म त देख्छु सधैँकी बालकी बच्चैदेखि देख्नुभयो सुरुमा फरक हुन्छ चेली र गुरुमा पढाइ कस्तो चल्दैछ कमला यति भन्छु जिन्दगी सम्हाला शङ्खा झै मै माथि किन नैतिकताले दिँदैन बिग्रिन चिन्ता प्रकट गर्या हो छोरी नसोच्नु है अङ्कलको कमजोरी थोरै हर्ष बढ्या छ आज कस्ती पाउलिन् छोरीले ज्वाइँराजा हे कसले छ र भविष्य देखेको छ कि त छत्रलाई लेखेको रोजौ भने छोरीले छत्र बिहे भएको 2 दिनमै छोडपत्र हे सक्छु मैले खाना घर गरी के थाहा मलाई राख्छ कि राम्ररी साँच्चै छोरी आशिषैलाई त कस्तो हुन्थ्यो सोचेको पाए हे खडबडाउला आफैले रोज्याछ जान्छु अङ्कल हजुरले खोज्याछ यो कुरामा आज्ञा नै होस् मलाई सबै राम्रो बिग्रिए दोष मलाई हे जान्छ नाम्ने अर्कैको धरमा अट्न सक्ने रहेनछ घरमा सुन चेली पिपलले बर्साट्ने कर्म यस्तै घर साट्ने थर साट्ने यसरी हो पिराती खट्ने छोरा हट्ने म छोरी नहट्ने आफै ताना भाग्यको डोरी सुन छोरी नसम्झे कमजोरी कसलाई भनौ हजुरलाई नभन्दा इज्जत ठुलो हुने भो म भन्दा हातमा बेद छ सिराइमा चन्दन छ हर कुराको संस्कार छ बन्धन छ जिम्मेवारी आउने छ भरे नहार्दैमा हारे झैन गरे भविष्यलाई सोच्दैछु म किन पापी मनलाई बुझाउनै सकिन तिमी किताब तिमी थ्यौ काफी यति सानी उमेरमै मन पापी बा
रे हार्ने छैनन् कमल घिमिरे हे बामाको धड्कनै रोकिन्छ हारे भने सर्वस्व सकिन्छ हे जानै परे जान्छु मलासा बनाउँदिन आशालाई निराशा शिखर चुमे चन्द्रमा पुगे हार मानेर कोहीसँग ननुगे हे झुक्नु पर्ने ठाउँमा म झुक्ने छु ढुक्क हुनुस् गन्तव्य पुग्ने सम्झिरहन्छु जिन्दगी भरिमा राज्य हाँक्ने शक्ति हो छोरीमा हे सबै मेरै पछाडि छु भन्दा गर्व गरून् कमला हुँ भन्दा चिन्ता छैन हुर्किँदै गइसक्यौ मलाई उल्टै सम्झाउने भइसक्यो